स्त्री उद्धार को पवित्र तीर्थ हो उत्तर गया। नेपाल को काठमाडौँ क्षेत्र में पर्ने यो महत्वपूर्ण तीर्थ को यात्रा गर्दै छौं। व्यस्त नगरी काठमाडौँ आइसकेपछि चाबेल चोकदेखि गोकर्णेश्वर को बस में बस्छौं। केही बेरको यात्रापछि गोकर्णेश्वर धाम आइपुग्दछ। पुराना शैलीमा कुटिएका काठका झ्याल ढोकाहरू, ताम्रपत्र र पित्तलका पत्रले छाएका यी ऐतिहासिक मन्दिरहरू, पत्थरमा कुदिएका दुरुस्त बोल्छन् झैँ लाग्ने मूर्तिहरू, सुन र चाँदीले मोडिएका प्राचीन मूर्तिहरू, यी सबै अवलोकन गर्दै जाँदा पिपलको जराले बनेको यो ऐतिहासिक आश्चर्य लाग्दो मन्दिर पनि हेर्न पाइयो। साथमा बगेकी बागमती नदीको त झन् शोभा नै मनमोहक थियो। त्यहाँको मनोरम दृश्य अवलोकन गर्दै हामीले पैदल यात्रा गर्ने निर्णय गर्यौँ। करिब आधा घन्टा घुम्दै फिर्दै हामी उत्तर गया आइपुग्दछौँ। दक्षिणदेखि उत्तरतिर बगेकी बागमती नदी वरिपरि घना वन जङ्गलले सिँगारिएकी रहेछन्। नीलो आकाश र वन जङ्गलको शोभा नदीको भित्रबाट छर्लङ्ग देखिँदो रहेछ। पुराना ऐतिहासिक मन्दिर स्थलहरू हेर्दा त झन् स्वर्गकै अनुभव हुँदो रहेछ। किनारामा बनेका देहुरीहरूमा श्राद्ध गर्नेको भिड पनि कम थिएन। मौकामा हाम्रो टिमका साथीहरू पनि आफ्ना पितृलाई सम्झिन पुगे। साथमा गएका टिमिजना बाजुलाई राखेर आफ्ना पिताको उद्धारका निमित्त विधिवत श्राद्ध गरेर हामी फर्कियौँ।